पिरो चाउचाउ खानु एकदमै मनपर्छ देन यु हेभ टु ट्राई दिस। आज मैले आफ्नै स्टाइलले पिरो चाउचाउ बनाएर खाँदैछु र हजुरसँग पनि सेयर गर्दैछु। अवश्य ट्राई गर्नु होला। एकचोटि यो ट्राई गर्नुभयो भने 2 PM करेन्ट रामेन सामेन सबलाई गोली मारिदिनुहुन्छ कि। पिरो चाउचाउ बनाउनको लागि मैले के सामान युज गरेको छु भिडियोमा क्लियरली देख्न सक्नुहुन्छ र यो सबै सामान हाम्रो किचनमा अलरेडी पाउँछ पनि, पाउनु हुँदैन भनेको त्यही सोया सस र सस हो। त्यो पनि किराना पसलमा पाइन्छ, किनेर लिन सक्नुहुन्छ। सानी मुङफली तिललाई चाहिँ राम्रोसँग भुटेर मात्रै राख्नु होला अनि लास्टमा चाहिँ तातो तेल राखेर सबैलाई राम्रोसँग मिक्स गर्ने। चाउचाउ राखेर राम्रोसँग मिक्स गर्ने है, राम्रोसँग मिक्स हुनुपर्छ। अनि कति साथीलाई भयो होला यस्तो झिझो झाउलाग्दो काम पनि कसले गर्छ भन्ने भयो होला है। तर त्यो प्याकेटको पिरो चाउचाउ भन्दा त साथीहरू यो चाउचाउ चाहिँ हजारौँ लाखौँ गुणा राम्रो अनि एकदमै मिठो के। अनि आफूलाई केही मिठो राम्रो खानु मन लाग्छ भने त अलिकति दुःख त गर्नु पर्यो नि त होइन र। मेरो दिदीले त यति मिठो मानेर खायो भने यति मिठो छ भन्दाखेरि त के मलाई चाहिँ पिरो